आफ्नो बचतहरूलाई चाहिँ अहिले बजारमा लगानी गरे चाहिँ हुन्छ र तपाईँले बजारमा लगानी गर्नुभयो भने ब्याङ्कको ब्याज भन्दा माथि सम्पत्ति तपाईँको ब्याङ्कको ब्याज भन्दा माथि सम्पत्ति र क्यापिटल गेनले तपाईँको एफडी भन्दा माथि चाहिँ अवश्य पनि गरिदिन्छ। कम्पनी चाहिँ छानेर लगानी गर्नुहोस् र धैर्यतामा रहनुहोस्। बजारमा जो जसकैले जेसुकै यता भने पनि उहाँहरू पनि तपाईँको सम्पत्ति तपाईँले सेयर सस्तोमा छोडे उहाँहरू पनि किन्नको लागि मात्र घट्छ भनेको, नत्र कुनै पनि लगानीकर्ताले बजार घट्छ भनेर भन्न पनि आउँदैनन् र कसैले पनि त्यस्तो ग्यारेन्टी चाहिँ लिन सक्दैन कि घट्छ र बढ्छ भनेर। कसैले एउटा फोरममा लेखेको देखेँ, 32 हुँदाखेरि यो कम्पनीहरू चाहिँ 4 गुणा हुन्छ भनेर लेखेको छन्। यदि उहाँले मेरो सम्पत्ति म सबै दिन्छु, 32 एनएफसी हुँदा मलाई 2 गुणा मात्रै सम्पत्ति दिनुहुन्छ भने म घर जग्गा सेयर सबै बेचेर उहाँलाई दिन्छु, कसैले ग्यारेन्टी गरिदिन्छ भने 32 हुँदा त्यो कम्पनी चाहिँ 4 गुणा हुन्छ भनेर लेख्नु भएको रहेछ एकजना कसै साथीले। त्यस्तो हुँदैन, त्यसरी जानु हुँदैन। 4 गुणा हुन्छ भने 2 गुणा मलाई दिनु नि त, म घर जग्गा सबै बेचेर मेरो लगभग 30 करोड दिन्छु, मलाई 32 एनएफसी हुँदा 60 करोड दिनु, त्यो कुरा उहाँहरू सरहरूलाई पनि सुनाइदिनु होला। यसरी चाहिँ एउटै कम्पनी 32 हुँदा 4 गुणा हुने उहाँले भनेको कुनै कम्पनी चाहिँ हुँदैन, त्यसरी झुकिनु हुँदैन। हामीहरूले बुझ्नुपर्छ कम्पनीको के छ, के ग्रोथ छ भन्ने कुरा चाहिँ थाहा पाउनुपर्छ। कम्पनीको ग्रोथले नै बढ्ने यो हाम्रो इक्विटी मार्केट चाहिँ डेरिभेटिभ मार्केट जस्तो, अर्को कमोडिटी मार्केट जस्तो, अर्को फरेक्स मार्केट जस्तो यो मार्केट होइन। यहाँ चाहिँ कम्पनीको कमाई, कम्पनीको आफ्नो आम्दानी भयो भने हो। अहिले बजारमा के छ र कम्पनीको कमाई त नराम्रो भएको छैन, सबै कम्पनीको राम्रो भएको छ। सिर्फ फन्डामेन्टलमा अलिकति लिक्विडिटी क्राइसिस भयो होइन, तर उनीहरूको फन्डामेन्टलभित्रको जग भनेको त फाइनेन्सियल रिपोर्ट हो। फाइनेन्सियल रिपोर्ट त ग्रोथ गरिरहेका छन् नि, कुनै बेला त फाइनेन्सियल रिपोर्टहरू पनि बिग्रेका थिए, तर अहिले त फाइनेन्सियल रिपोर्टहरू त उहाँहरूको साउन्ड भएको छ। तपाईँलाई थाहा छैन होला, तरलता टाइट भएको बेला चाहिँ ब्याङ्कहरूले अलिक बढी पैसा चाहिँ कमाएका थिए, यो कुरा तपाईँलाई भनिदिनु पऱ्यो। कारण के होइन, तर अहिले चाहिँ त्यस्तो साह्रो पहिला जस्तो कमाउँदैनन्। पहिला चाहिँ उहाँहरूलाई नेट स्पिड 5-6 नै थियो क्या, कहिलेको त स्पिडै थिएन, अहिले चाहिँ 4.4 छ। तर धेरैवटा ब्याङ्कको हिसाबले तपाईँ रहनुभयो भने बजारले चाहिँ तपाईँ रिवार्ड चाहिँ गर्छ, तर तपाईँले आफू पनि धैर्य बसेर लामो अवधिको लागि रहनु पऱ्यो। दिनै पछिको यो नेप्सेको घडबडबाट चाहिँ तनाव रहित हुनु पऱ्यो। र तपाईँले यदि मोबाइलमा मेरो लगानीको त्यो के का पोर्टफोलियो बनाउनु भएको छ र त्यसमा दिनै पछि हेर्नुहुन्छ र घटबड भएको सम्पत्ति देख्नुहुन्छ भने तपाईँलाई बेचौँ र मन खिन्नता हुन्छ। तपाईँलाई ढुक्कको साथ भन्छु, म 3 महिनादेखि त्यो हेरेको चाहिँ छैन, बुझ्नु भएन, त्यो सम्पत्ति कति घट्यो कति बढो भनेर चाहिँ हेरेको छैन। त्यो मोबाइलमा राख्ने चलन हुन्छ नि, त्यो चाहिँ हेरेको छैन। एकपल्ट मैले प्रोफाइलमा चाहिँ हेरेको थिएँ कति घटेछ भनेर, 88 लाख जति घटेको थियो, तथापि मैले त्यसमा बोनस जोड्नै बिर्सिछु। अहिले बोनस जोड्दा चाहिँ त्यहाँ मेरो 50 लाख जति मात्र घटेको चाहिँ रहेछ। 50 लाख घट्नुलाई म चाहिँ मेरो टोटल पोर्टफोलियोमा त्यस्तो ठुलो घटेको हो जस्तो मलाई चाहिँ लाग्दैन। त्यस कारण तपाईँले ती घटेबाट यति घटो उति घटो भनेर दिनै पछि नहेर्नु होला। हामी पनि त्यस्तो हेर्दाखेरि चाहिँ अलिक तनाव फिल हुन्थ्यो पहिला होइन, 2012-13 दिनै पछि हेर्नु चाहिँ त्यो नहेरिदिनु होला। त्यो तपाईँलाई यति चाहिँ जानकारी गराउँछु, अलिकति धैर्य रहनु होला। बजारले तपाईँलाई रिवार्ड गर्छ नि, कम्पनी चाहिँ तपाईँले बरु कहीँ गोल्डमेल पनि गर्नुपर्छ भने गोल्डमेल गर्नु होला, सिक्नुहोस् होला पहिला कम्तीमा मेरो कम्पनी कस्तो, मलाई यो कम्पनीले मुनाफा दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ सिक्नु होला। त्यस्तो ट्रेडिङ कम्पनी रहेछ, ट्रेड मात्रै गर्ने कम्पनी र भने इन्भेस्टिङ कम्पनीतिर गएर तपाईँले आफ्नो त्यहाँको नोक्सानहरू चाहिँ मुनाफातिर बदल्न सक्नुहुन्छ। यदि नोक्सान भएको बेला म भागेको भए चाहिँ म आज करोडपति चाहिँ म हुँदैन थिएँ, तर म केही कुरा सिकेँ, केही कुरा जानेँ र यसमा धैर्यताको पूर्वक लागेर 8-10 वर्षमा चाहिँ करोडपति होइन करोडौँपति हुन चाहिँ अवसर दिएको छ। तपाईँको पनि त्यस्तो सुखद अवसर रहोस् भन्ने तपाईँहरू सम्पूर्णलाई शुभकामना दिँदै मेरो 2 कुरा यसरी नै अन्त्य गर्छु। हस्, धन्यवाद। म चाहिँ अब नयाँ इन्भेस्टर भएकोले गर्दा यसो कहिले काहीँ फोरमहरू बोल्ने चाहिँ गरेको छु। अब मलाई चाहिँ विशेष गरी जय सरको र सुभाष सरको कुराहरू सुन्न मन लाग्छ। म सुभाष सरसँग र जय सरसँग संयुक्त रूपमा एउटा सानो कुरो सोध्न चाहन्छु। अब यो नेप्से हाम्रो घटी बढी तलमाथि एकदमै भइरहेछ, हुन त म अब नयाँ लगानी गर्दा भए पनि एकदमै 5 महिनादेखि होल्ड गरेर बसिरहेको छु सबै स्क्रिप्टहरू। मसँग अलि बढी हाइड्रो छ, अलि बढी के अरे माइक्रो फाइनेन्सहरू छ। अब होल्ड गरेर बस्न राम्रो हो कि अब कि अलिअलि स्टप लस गरेर अन्य सेक्टरतिर चेन्ज गर्न राम्रो हो? अब यो हामीले
त्यो नेप्सेको यात्रा कतिसम्म जान्छ होला भनेर अनुमान गर्न सक्छौँ होला सर। अब एक्ज्याक्ट त कसैले भन्न सक्दैन, किनभने यो आकाशको फल आकातरी मर भने जस्तै नै होला हुन चाहिँ, होइन? अब यो कहिलेसम्म कतिसम्म चाहिँ जान सक्ला कि एउटा अनुमान सुभाष सरले अनि जयलाल सरले केही बताइदिन सक्नुहुन्छ कि भन्ने मेरो अपेक्षा हो सर। हस्, धन्यवाद। सुभाष सर यसलाई छोटोमा भनिदिनु न, जय सरको त म ओपिनियन लिनै हाल्छु, सुभाष सरलाई तोकेरै सोध्नुभयो, छोटोमा यसलाई जवाफ दिनुहुन्छ सुभाष भट्टराई सर। हस्, धेरै धेरै धन्यवाद। अब म तपाईँको पोर्टफोलियो र मेरो पोर्टफोलियो फरक फरक हुन्छ, होइन? अब तपाईँले आफ्नो के हेरेर कुन कम्पनीले के दिन्छ भनेर किन्नु भएको थियो र के को लागि किन्नु भएको थियो तपाईँको कुरो हो, तपाईँ ऋणमा। सुभाष सर, मैले एउटा सानो कुरो राखेँ, मैले फन्डामेन्टल्ली हाइड्रो र के अरे माइक्रो फाइनेन्स नै लिएको छु, मसँग फन्डामेन्टल्ली राम्रो नै हाइड्रोहरू छ र के अरे माइक्रो फाइनेन्स पनि छ फन्डामेन्टल्ली, जसले चाहिँ 20-25% भन्दा माथि नै बोनस पनि दिइसकेका छ। जस्ट लाइक अब मैले एउटा सामान्य उदाहरण मात्र दिन खोजेँ, जिआइएलबी अब 28% बोनस दिएको थियो, यस्तै यस्ता किसिमका, र राधी अब जसले 36% बोनस दिएको थियो, यस्ता किसिमका मसँग हाइड्रो र यस्ता किसिमको के अरे माइक्रो फाइनेन्स छ, अनि यसको विषयमा सामान्य कुरा। विशेष गरी हाइड्रो पावरको चाहिँ कमाइको वृद्धि चाहिँ अलिक न्यून नै हुने गर्छ, किनभने सरकारसँग पहिल्यै पिपिए गरेको हुन्छ, उसको नाफ उसको दिने पर युनिटको दाम सरकारले हिउँदमा यो बर्खायाममा यो, होइन, बर्खायामको 4 महिना यो हिउँदको 4 महिना हिउँदको 8 महिनामा यो दाम भनेर कबुल गरेको चाहिँ पहिल्यै नै हुन्छ। त्यसमा वार्षिक 3-3% वृद्धि पनि छ अहिले, कहिले काहीँ कुन कुन वर्ष छ त्यसपछिको वृद्धि छैन, त्यस कारण त्यो वृद्धि नहुँदाखेरि नहुनु पनि रहेछ है। जस्तै एउटा चिलेमै हाइड्रो पावर भन्ने कम्पनीले कुनै दिन 100 रुपियाँ इपिएससम्म भएको देखेको, 100 बोनस सेयर बाँडो 93 भयो, घट्दै घट्दै अहिले चाहिँ इपिएस बोनस सेयर बाँड्दै बाँड्दै जाँदा इपिएस पनि घट्दै घट्दै गर्दा 12-15 आयो, तथापि त्यो कम्पनीले चाहिँ नेगेटिभ कामै त गरेको छैन, 5 अर्ब उसको सिस्टर कम्पनी भनौँ वा एसोसिएट कम्पनीहरूमा चाहिँ लगानी गरेको छ, भोलिको दिनमा उसले चाहिँ रिटर्न दिन सक्छ, अलिक धेर दिन सक्छ, वा उसको इपिएस चाहिँ बढ्न सक्छ भनेर अहिले अनुमान गर्न चाहिँ हामी सकिन्छौँ। यही सालको ब्यालेन्स सिटमा त उसको सबै 3 प्रोजेक्ट चालु हुँदैन, तर अर्को साल चाहिँ चालु हुन सक्छन्, त्यो चालु भयो भने उसको इपिएस चाहिँ बढ्ने चान्स देखेको छु। कहिलेकाहीँ थोरै पैसामा वा थोरै कस्टमा राम्रो मेगावाट बनाउन सक्यो भने चिलेमे मोडल जस्तो कम्पनीले चाहिँ मुनाफा राम्रो पाउँछ। मैले एउटा सानो कुरा राखेँ, मैले फन्डामेन्टल्ली हाइड्रो र के अरे माइक्रो फाइनेन्स नै लिएको छु, मसँग फन्डामेन्टल्ली राम्रो नै हाइड्रोहरू छ र के अरे माइक्रो फाइनेन्स पनि छ फन्डामेन्टल्ली, जसले चाहिँ 20-25% भन्दा माथि नै बोनस पनि दिइसकेका छ। जस्ट लाइक अब मैले एउटा सामान्य उदाहरण मात्र दिन खोजेँ, जिआइएलबी अब 28% बोनस दिएको थियो, यस्तै यस्ता किसिमका, र राधी अब जसले 36% बोनस दिएको थियो, यस्ता किसिमका मसँग हाइड्रो र यस्ता किसिमको के अरे माइक्रो फाइनेन्स छ, अनि यसको विषयमा सामान्य कुरो रहेछ भनेर पनि हामी भन्न चाहिँ सक्छौँ।